मुखले ठुलो क्षति अवस्था छ। यति बेला हामी सबै संवेदनशील भई यो समिति नेपाल सरकार परराष्ट्र मन्त्रालयले जुन सकारात्मक पहल गर्ने गएको छ त्यसको साथमा छ। हामी सबै मिलेर मैले जुन चिन्ता जाहिर गर्नु हो यति बेला कुनै दल व्यक्ति समूहभन्दा नेपालको हित नेपालीको सुरक्षा हाम्रो लागि प्रमुख विषय हो भन्ने कुरा म जानकारी गराउँदै आजको निर्णय पनि म सुनाउन चाहन्छु। आज समितिले साथीहरूसँग सल्लाह गरेर यही मिति 2080 साल आश्विन 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमियामा फिलिस्टाइनी समूह हमासले गरेको आक्रमणमा परि 10 जना नेपालीहरूको दुःखद निधन भएकोमा यस समिति मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधन सहित सक्षम र सशक्त बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। धन्यवाद।